नमस्कार यो न्यूज न्यूज स्वागत नेपाली राजनीतिमा एकपछि अर्को सनसनीपूर्ण घटनाक्रम विकसित भइरहेका छन् रवि लामी छानेको नागरिकता प्रकरणले समग्र सत्ता राजनीतिमा यति बेला नयाँ पखेडा पैदा गरेको छ राष्ट्रपति चयनको विवादमा दलहरू बिच उसै पनि झमेला छँदै थियो त्यसमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको भागमा परेको उप प्रधान एवं गृह मन्त्रालयमा अब के गर्ने भन्नेमा दलहरूको अर्को दाउपेच सुरु भएको छ कङ्ग्रेस ने ने ने। नेता शशाङ्क कोइरालाले त गृह मन्त्रालय कङ्ग्रेसलाई दिए सरकारमै सामेल हुने भन्न समेत भ्याए माओवादीले गृह आफ्नै भागमा पार्न जोड दिँदैछ उता एमालेबाट रविलाई नै गृह मन्त्रालयको जिम्मा दिनुपर्ने भनेर प्रधानमन्त्रीमाथि दबाव परेको बताइएको छ नागरिकता मुद्दामा दोषी ठहर भएपछि गृहमन्त्री सांसद पार्टी सभापति संसदीय दलको नेता सबै जिम्मेवारीबाट रवि लामी छाने एकाएक हट्नु पर्यो यद्यपि उनले नागरिकताको प्रक्रिया पूरा गरेर त्रुटि सच्याएर नयाँ नागरिकता प्राप्त गर्दै द्रुत गतिमा पार्टी सभापतिको पदमा भने फर्किसकेका छन् तर अब उनी गृह मन्त्रालयको नेतृत्वमा फर्कन्छन् वा नै यो अहम प्रश्न बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपप्रधान तथा गृह मन्त्रालय दिएका सत्ता साझेदार दलहरूले पुनः लामी नै नै त्यो हैसियतमा सहज स्वीकार गर्लान् वा विकल्प खोज्लान् किनकि लामिछाने अदालतबाटै दोषी ठहर भएका र रा उनको राहदानीको समेत विवाद सल्टिन बाँकी भएको अवस्थामा बा, उनैलाई राज्यका जिम्मेवार पद सुम्पिनु गम्भीर नैतिकताको सवाल बनेको छ स्वयं लामिछाने र उनको दल रासोपाले पनि विवादको निम्टारा नलागुन्जेल पदकै लागि हतार गर्न नहुने देखिन्छ अधैर्यता र अनैतिकता प्रदर्शन गर्दै फेरि गृहमन्त्री हुने र रा थाँती रहेको राहदानी विवादमा अर्को स्वार्थ बाजिने स्थिति

आकर्षक तलब सुविधा पाइने भन्दै नर्सलाई विदेश गएर रेमिट्यान्स पठाउन स्वास्थ्य मन्त्री गिरीको सुझाव कुष्ठरोग नियन्त्रण सरकारको टाउको दुखाएको विषय बन्दै डोजर आतंक बन्द गर्न माग गर्दै काठमाडौँ महानगरका मेयर बालेन शाह विरुद्ध सडकमै प्रदर्शन भूमि अधिकार हनन गरे थप प्रतिरोधमा उत्रिने चेतावनी उहाँ भनेर यो खबरदारी सभा हो नेपाल क्रिकेट सङ्घ क्यान अध्यक्ष सहित सबै पदाधिकारीले राजीनामा दिनुपर्ने सदस्यहरूकै माग नेपाल टी ट्वेन्टी क्रिकेट लिगमा भएको फिक्सिङमा दोषी रहेको आरोप र चेक गणतन्त्रको नयाँ राष्ट्रपतिमा नेटोका पूर्व महासचिव पिटर पावेल निर्वाचित आन्द्रेज बाविसले गरे पराजयको स्वीकार नागरिकता विवादमा दोषी ठहर भई पदमुक्त भएका रवि लामिछानेले पुनः गृह मन्त्रालयमै दावी राखेका छन् शुक्रबार सर्वोच्चको फैसलापछि पदमुक्त भएका लामिछानेलाई पुनः गृह मन्त्रालयको जिम्मा दिने विषयमा सत्ता गठबन्धन दलहरूभित्र मतभेद देखिएको छ सत्ता गठबन्धन दल एमाले रविलाई नै गृहको जिम्मा दिने योजना छ तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यसमा सहमत देखिएका छैनन् नागरिकता जस्तो संवेदनशील विषयमा दोषी ठहरिएका रविलाई आफ्नो मन्त्री परिषदमा ल्याएर थप विवादित बन्न प्रचण्ड तयार छैन एक रिपोर्ट उपप्रधानसहित गृह मन्त्रालयको जिम्मा लिएर सरकारमा गएका रवि सत्तारोहणको बत्तीस दिनमै शुक्रबार पदमुक्त भएका थिए नागरिकता विवादमा सर्वोच्च अदालतबाट दोषी ठहरिएपछि पदमुक्त भएका रविले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेर नागरिकता पुनः प्राप्त गरेपछि गैर सांसदलाई छ महीनाका लागि मन्त्री बनाउन मिल्ने संवैधानिक व्यवस्थालाई टेकेर मन्त्री नियुक्त गर्न एमाले दबाव दिएको छ तर अदालतबाट दोषी ठहर भएका व्यक्तिलाई गृह प्रशासनको चाबी दिन प्रचण्डले आनाकानी गर्ने थाले रभी को मुद्दा सत्ता गरी ल्याइएको एमालेको छ कतै यो विषयलाई अगाडि बढाएर सत्ता चाहिँ फेरबदल ल्याउन सकिन्छ कि भन्ने अर्थमा यसलाई मुद्दा बनाई तर यसले उनीहरूले सोचे जस्तो काम गर्दैन महासचिव पोखरेल अध्यक्ष केपी ओलीका अत्यन्तै ते विश्वास पात्र हुन् ओलीले जोखिम मोलेरै पोखरेललाई महासचिवको जिम्मेवारी प्रदान गरेका थिए यसकारण पनि पोखरेलले दिएको अभिव्यक्तिले रविलाई मन्त्रीको जिम्मा दिन प्रधानमन्त्री प्रचण्डलाई दबाव परेको स्वाभाविक मान्नुपर्छ गृह मन्त्रालयको जिम्मा अहिले प्रधानमन्त्री प्रचण्ड आफैले राखेका छन् यही विषयमा छलफल गर्न भन्दै आइतबार बाल्वाटारमा प्रधानमन्त्री प्रचण्ड र ओलीबीच छलफल समेत भएको छ त्यो छलफलमा के भयो भन्ने विषयको औपचारिक जानकारी बाहिर सार्वजनिक नगरिए पनि नागरिकता पुनः प्राप्त गरेका रविलाई गृह मन्त्री बनाउन ओलीले दबाब दिएको बताइएको छ राहदानीको विषयमा पनि गम्भीर प्रश्नहरू उठिरहेकाले उनलाई गृह मन्त्रालयको जिम्मा दिँदा प्रचण्डलाई सरकारको असफलताको कड़ीमा नाप्न सजिलो हुने आंकलन गरिएको छ प्रचण्ड नेतृत्वको सरकारमा स्वार्थ बाजिने गरी मन्त्रीहरूको नियुक्ति भएको भन्दै आलोचना भइरहेको छ विवादित अवस्थामै गृहमन्त्री बनाइएका लामिछाने सर्वोच्चको फैसलासँगै पदमुक्त भएका थिए उनले नयाँ नागरिकता लिए पनि यसअघिको अवैध नागरिकताकै आधारमा लिएको राहदानीको विवाद भने टुङ्गिएको छैन रविको मुद्दाको किनारा नलागेसम्म मन्त्री बनाउनु आफ्नो लागि श्रेयस्कर नहुने बुझाइमा रहेका प्रचण्डले बालकोटको दबाव कसरी थेग्ला हेर्न बाँकी नै छ टेलिभिजनका लागि राजनीतिक ब्युरो नागरिकता विवादका कारण सांसद पद गुमाउन पुगेका रवि लामिछाने पार्टी सभापतिको रूपमा फर्किएका छन् नागरिकता पुनः प्राप्ति प्रक्रिया सकिएसँगै फेरि रवि गृह मन्त्रालयको जिम्मेवारीमा फर्किने चर्चा हुन थालेको छ सांसद पद गुमाइसकेका रवि सांसद नभए पनि फेरि मन्त्री बन्न सक्छन् गैर सांसदलाई मन्त्री बनाउन के कस्ता संवैधानिक व्यवस्था छन् हेरौँ यो रिपोर्ट शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेलाई दोषी मात्र देखाएन उक्त फैसलाले उनी अनागरिक बन्न पुगे रवि स्वयंले आफू अनागरिक बनेको भन्दै नाजवाब भएको प्रतिक्रिया नै दिएका थिए नागरिकता विवादका का कारण उनले चार शक्तिशाली पदहरू गुमाए बत्तीस दिन गृह मन्त्रालय सम्हालेका लामिछाने अदालतको फैसलापछि भावुक हुँदै मन्त्रालयबाट बाहिरिएका थिए

आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट उनले प्रक्रिया पुरा गरी नागरिकता लिएका हुन् नेपाल नार ऐन दुई हजार त्रिसठीको उपदफा एघार बमोजिम र नियमालीको अनुसूची एघार बमजिमको फारम भरेर र उहाँले अमेरिकी नागरिकता त्याग गरेको निसा जुन दुई हजार पचहत्तरमा त्याग गरेको निसा समेत लिएर उहाँले निवेदन दिनुभयो र त्यो निवेदनका आधारमा प्रमुख जिल्ला अधिकारीबाट निर्णय भएर उहाँले नागरिकताको सोही नागरिकताको पुनः कायम गरेर नागरिकता प्राप्त गरेसँगै लामिछानेले फेरि गृह मन्त्रालय सम्हाल्ने सम्भावना पनि देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको आइतबारको केन्द्रीय समितिको बैठकले पनि गृह मन्त्रालय आफ्नो पार्टीको भागमा परेकाले छान्न गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको जिम्मेवारी हो र त्यो जिम्मेवारी बारेमा निर्णय गर्ने अधिकार पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै छ र यो कुराको बारेमा अब सभापतिले दलका अन्य दलका अध्यक्ष र सभापतिहरूलाई भेट्नुहुन्छ र त्यसपछि के कस्तो कुरा हुन्छ त्यसपछि मात्र हामीले छलफल गर्ने निर्णय गरेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नछाड्ने अडान लिएसँगै रवि फेरि मन्त्री बन्ने सम्भावना बलियो बनेको छ साथै उनलाई मन्त्रीमा बहाल गराउनका लागि नेताहरूको नै सुरु भएको छ रवि विरुद्धको मुद्दालाई नै षड्यन्त्रको रूपमा अर्थ्याउन थालेका छन् यसबाट पनि के बुझिन्छ भने रविलाई मन्त्री बनाउन एमाले लागिपरेको छ गैर सांसदलाई मन्त्री बनाउन के छ संवैधानिक व्यवस्था संविधानको धारा अठहत्तरमा संघीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने व्यवस्था छ धारा अठहत्तरको उपधारा एक बमोजिम राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य नभएको कुनै पनि व्यक्तिलाई मन्त्री पदमा नियुक्ति गर्नेछ उपधारा एक बमोजिम नियुक्त मन्त्रीले शपथ ग्रहण गरेको मितिले छ महिनाभित्र सङ्घीय संसदको सदस्यता प्राप्त गर्नुपर्नेछ उपधारा दुई बमोजिमको अवधिभित्र सङ्घीय संसदको सदस्यता प्राप्त गर्न नसकेमा तत्काल कायम रहेको प्रतिनिधि सभाको कार्यकालभरि निज पदमा पुनः नियुक्तिका लागि योग्य हुने छैन उपधारा एकमा जुनसुकै कुरा लेखिएको भए तापनि तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यकालमा उपधारा एक बमोजिम मन्त्री पदमा नियुक्तिका लागि योग्य हुने छैन नेपालको संविधान दुई हजार बहत्तरको धारा अठहत्तरमा भएको व्यवस्था अनुसार प्रधानमन्त्रीले सिफारिस गरेको खण्डमा छ महिनासम्म रवि फेरि मन्त्री बन्नेछन् छ महिनाको सो समयमा चितौन निर्वाचन क्षेत्र नम्बर दुईमा उपनिर्वाचन भई पुन निर्वाचित भएर आएको खण्डमा भने उनको मन्त्री पदले निरन्तरता पाउनेछ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल काठमाडौँ सर्वोच्चको फैसलाबाट नागरिकता पुनः प्राप्ति गर्नुपर्ने गरी सांसद संसदीय दलको नेता मन्त्री र पार्टी सभापतिको पद गुमाएका रवि लामिछानेले अडचालिस घण्टापछि पार्टी सभापतिको पद फेरि प्राप्त गरेका छन् जिल्ला प्रशासन कार्यालयबाट नागरिकता पुनः प्राप्त गरेपछि बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको तीन चरणको बैठकले उनलाई तत्काल पार्टी सभापतिमा चयन गरेको छ अडचालिस घण्टामै पार्टी सभापतिमा फर्किएका रविले सांसद र मन्त्री पद यति सहजै प्राप्त गर्ला सर्वसाधारणमा आम चासो थालेको छ एक रिपोर्ट नागरिकता पुनः प्राप्त गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक बसेर रवि लामिछानेलाई पार्टी सभापतिमा चयन गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको आइतबारको केन्द्रीय समिति बैठकको मुख्य उद्देश्य नै रवि लामिछानेलाई पार्टी सभापतिमा चयन गर्नु र पार्टीले गुमाएको गृह मन्त्रालयबारे छलफल गर्नु थियो बैठकले पहिलो चरणमा लामिछानेलाई केन्द्रीय सदस्यमा मनोनित गर्यो दोस्रो चरणमा उनी सभापति चयन भए र तेस्रो चरणमा रवि लामिछानेको सभापतित्वमा केन्द्रीय समितिको बैठक बस्यो राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले गृह मन्त्रालय आफ्नै पार्टीले पाउनुपर्ने निष्कर्ष निकालेको छ तर मन्त्रीको रूपमा कसलाई पठाउने भन्ने विषयमा भने, भने राष्ट्रिय स्वतन्त्र पार्टीले केही खुलाएको छैन लामिछाने विरुद्धको नागरिकता विवाद सल्टिए पनि राहदानीका कारण समस्या निम्तिन सक्ने बाटो खुल्ला नै देखिन्छ राहदानी सम्बन्धी कानुनमा आफ्नो नाममा जारी भएको राहदानी आफूलाई आवश्यक नभएको वा अन्य कुनै कारणले आफूसँग राख्न नसक्ने भनी विभागमा फिर्ता गर्न सकिने व्यवस्था छ एक्काइस फेब्रुअरी दुई हजार चौधमा अमेरिकी नागरिकता लिएका रवि लामिछानेले निष्क्रिय भइसकेको नेपाली नागरिकताका आधारमा सन् दुई हजार पन्ध्रमा नेपाली राहदानी लिएका थिए जुन राहदानी लामिछानेले आइतबार विभागमा पुगेर फिर्ता गरेका छन् नेपाली राहदानी लिने बेलामा उनीसँग अमेरिकी नागरिकता र अमेरिकी पासपोर्ट समेत रहेको पाइएको थियो जस अनुसार राहधानी ऐन दुई हजार छयत्तर अनुसारको कसुरमा लामिछाने विरुद्ध अनुसन्धान पनि हुन सक्नेछ रवि लामिछानेबारे यस्तो अवस्था अझै जीवितै रहे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी, पार्टी सभापतिमा हतार हतार गरेर चयन गरेपछि पार्टीको भविष्यमाथि समेत प्रश्न उब्जिएको छ लामिछाने आफैले पनि आफ्ना विषयमा पार्टीको स्वतन्त्र छानबिन आयोग गठन गरेर रा, राज्यलाई कानून पालनामा सहयोग गर्नुको साटो सभापतिमा छिटो छिटो चयन गर्नुले राष्ट्रिय स्वतन्त्र पार्टीमा अस्वाभाविक हलचलाएको भन्दै आलोचना हुन थालेको छ टेलिभिजनका लागि राजनीतिक ब्युरो नेपाली भित्र पछिल्लो राजनीतिक परिवेशको समीक्षा गर्नुपर्ने आवाज उठिरहे पनि पार्टी सभापति शेरबहादुर देवालले आलटाल गरिरहेका छन् सत्ता गुमे लगत्तै आह्वान गरिएको केन्द्रीय समितिको बैठक देउवाले विभिन्न चार पटक सारिसकेका छन् सरकार बाहिर रहेर रहे पनि राष्ट्रपतिमा माओवादीको साथ खोजिरहेका देउवा पार्टी केन्द्रीय सदस्यहरूसँग सामना गर्ने आँट गरेका छैनन् एक रिपोर्ट देशको सत्ता राजनीतिको ट्र्याकबाट बाहिरिएको नेपाली काङ्ग्रेस पछिल्लो समय आत्मसमीक्षाको बाटोमा छ नाटकीय रूपमा सत्ता गुमाएपछि पार्टीभित्र देउवा निकट नेताहरूले नै ने वृहत समीक्षा हुनुपर्ने माग राखिरहेका छन् इतर पक्षले त पटक पटक छलफल गरी केन्द्रीय समितिमा कसरी प्रस्तुत हुने भन्ने रणनीति नै बनाइसकेको छ पुष दस गते एमाले माओवादी गठबन्धनको सरकार निर्माण भएपछि राजनीतिक समीक्षा गर्न भन्दै काङ्ग्रेसले पुष बाइस गते केन्द्रीय समितिको बैठक आह्वान गर्यो त्यस यता विभिन्न प्रायोजनका निम्ति भन्दै तीन पटकसम्म बैठक सारिएको छ पछिल्लो पटक माघ पन्ध्रका लागि आह्वान गरिएको बैठक पनि अनिश्चित बनेको छ काङ्ग्रेसले समीक्षा समेत गर्न नसकी पटक पटक बैठक सार्दै गर्दा देशमा राजनीतिक परिवेशले निकै उदार चढाव भोगिसकेको छ पार्टीभित्र समीक्षात्मक बैठकको जोरदार माग हुँदा पनि सभापति देउवा भने हतारिएका छैनन् यो बैठक चाहिँ एकदम एकदम जटिल र गम्भीर विषयहरूमा छलफल गर्ने त्यसपछि बैठकबाट संस्थागत निर्णय गरेर अगाडि जाने परिस्थिति हुनुपर्ने हो हामीले चाहिँ सुरुदेखि चाहेको नेतृत्वलाई भनिरहेको त्यो विषय हो तर बैठक फेरि पनि चाहिँ सरेको छ अब किन सरेको हो के हो त्यो चाहिँ अब हामीले पनि नेतृत्वसँग सोध्नुपर्ने स्थिति छ आन्तरिक समीक्षामा देउवा अनिच्छुक देखिनुलाई देउवाको रक्षात्मक मुभ मान्न सकिन्छ प्रधानमन्त्रीलाई विश्वासको मत दिएका देउवा सोही आधारमा राष्ट्रपतिको भाग खोज्ने दाउमा छन् जसका कारण देउवा कम्तीमा राष्ट्रपतिको निर्वाचनसम्म दहाललाई बिचकाउन चाहँदैनन् केन्द्रीय समिति बैठकमा देउवाका कदमबारे निर्मम समीक्षा गर्ने इतर पक्षको रणनीतिबारे देउवा जानकार छन् त्यसमाथि विगतमा देउवाको बचाउ गर्दै दे आएका नेताहरू समेत पछिल्लो परिस्थितिसँग खुसी देखिँदैनन् सभामुख उपसभामुखदेखि प्रदेश मुख्यमन्त्रीसम्म साथ नपाए पनि कम्तीमा राष्ट्रपतिको निर्वाचनसम्म देउवाले प्रधानमन्त्री दहालको साथ पाउने अपेक्षा गरेका छन् सोही कारण देउवाले सकेसम्म केन्द्रीय समिति बैठकलाई लम्ब्याउन चाहेको बुझ्न कठिन छैन तर सभापतिको अनिच्छा भन्दा पनि राष्ट्रिय राजनीतिको व्यस्तताका कारण पार्टी बैठक धकेलिएको प्रवक्ता डाक्टर प्रकाश शरण महत बताउँछन् केन्द्रीय समितिको बैठक बसेपछि पाँच सात दिन लाग्छ धेरैजना केन्द्रीय सदस्य साथीहरू छन् र सबैले केही न केही बोल्ने नै भए त्यसो हुनाले समय दिनुपर्छ त्यस अर्थमा अहिले नगरौँ भन्ने वास्तवमा पार्टी सभापति भन्दा पनि अरू साथीहरूबाट चाहिँ आयो त्यस कारण यो कुनै चाहिँ पार्टी सभापतिले केन्द्रीय समिति फेस गर्न नसकेर या नचाहेर यस्तो भएको होइन पहिलो पटक तय भएको पुस बाइसको बैठकमा अचानक बदलिएको सत्ता समीकरण र समसामयिक राजनीतिक विषयवस्तुलाई मुख्य एजेन्डा बनाइएको थियो त्यस यता राष्ट्रिय राजनीतिमा नयाँ परिवेश स्थापित भइसकेका छन् हाल काङ्ग्रेसभित्र पनि नीति महाधिवेशनको विषयले प्रवेश पाएको छ भने निर्वाचन समीक्षाको सान्दर्भिकता ओझेलमा परेका छन् न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे काठमाडौँ हामी निरन्तर छौँ सर्वोच्च अदालतले रवि लामिछाने चितवन दुईबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको निर्णय खारेज गरिदिएसँगै यस क्षेत्रमा उपनिर्वाचन हुने निश्चित छ त्यसैले पनि धेरैको ध्यान र चर्चाको विषय बनेको छ चितवन दुईमा हुने उपनिर्वाचन चितवनमा कहिले हुन्छ त उपनिर्वाचन अनि नागरिकता विवादमा दोषी ठहर भए पश्चात पुनः आइतबार नेपाली नागरिकताको प्रमाणपत्र लिएका रवि नै बन्न पाउलान्त उपनिर्वाचनमा उम्मेद्वार एक रिपोर्ट चितवन दुईमा उपनिर्वाचन हुनलाई संसद सचिवालयले त्यहाँ प्रतिनिधि सभा सदस्य पद रिक्त रहेको जानकारी निर्वाचन आयोगलाई दिनुपर्ने हुन्छ सचिवालयको पत्रचारपछि आयोगले सरकारको परामर्शमा निर्वाचन मिति तोक्ने आयोगका पदाधिकारीको छ निर्वाचन आयोगले उपनिर्वाचन गराउने तयारी थाल्ने बताइरहँदा था। यसअघि तत्कालीन नेकपा विघटनका बेला सांसद पद गुमाउन पुगेका प्रभु शाह बहादुर रायमाझी लगायत नेताहरूको हकमा कंग्रेस नेतृत्वको सरकारले उपनिर्वाचन

र पुनः त्यो सम्बन्धित देशको नायिता परित्याग गरेपछि पुनः नेपालको नायिता पुनर्प्राप्ति गर्न सक्छ तर पुनर्प्राप्ति गर्नको लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा त्यो नायिता त्याग गरेको निसा निसा भनेको त्यो चाहिँ एउटा एउटा एभिडेन्स गभर्मेन्टले चाहिँ सर्टिफाइड अधिवक्ता त्रिपाठी मात्रै होइन अन्य अधिवक्ताहरूले समेत नागरिकता प्राप्तमा केही उल्झन आउन सक्नेतर्फ संकेत गरेका थिए तर आइतबार रविले नागरिकता प्राप्त गरिसकेका छन् नागरिकता सम्बन्धी कानूनका प्रक्रिया पूरा गरेर रविले पुनः नागरिकता प्राप्त गरेसँगै अब उनी चितवन क्षेत्र नम्बर दुईमा हुने उपनिर्वाचनमा सहभागी हुन सक्नेछन् तर यहाँ उनको उम्मेद्वारीसँग जोडिन सक्ने अर्को पाटो पनि छ यदि यो बीचमा उनीमाथि अन्य कुनै कसुरमा कार्यवाही नभए मात्रै उनी उम्मेद्वार बन्न पाउनेछन् आफू नेपाली नागरिक हुँ भन्दै यस पहिले सांसद बनेको र सरकारमा सहभागी भएको साथै राज्यको संवेदनशील क्षेत्रका सूचना प्राप्त गरेको भन्दै उनी विरूद्ध केही विरोधका आवाज उठिरहेकाले पनि यो विषय पेचिलो हुन्छ कि भन्ने आशंका बढ्दो छ यस्तो अवस्थामा राहदानी लगायत अन्य कसुरमा उनीमाथि मुद्दा चलेर कारवाही अगाडि बढ्यो भने उनी उपनिर्वाचनमा उम्मेद्वार बन्ने बाटो रोकिने देखिन्छ टेलिभिजनका लागि राजनीतिक ब्युरो पुष सत्ताइस गते लुम्बिनी प्रदेशमा एमालेका लीलागिरी मुख्यमन्त्रीमा नियुक्त भएका थिए नियुक्त भएको अर्को दिन पुष अठाइसमा मुख्यमन्त्री गिरीसँगै एमालेका उपनेता चेतनारायण आचार्य र माओवादी केन्द्रबाट कृष्ण केसीले मन्त्रीको शपथ लिए तर मुख्यमन्त्री गिरीसँगै शपथ लिएका दुई मन्त्रीले अझै विभागीय जिम्मेवारी भने पाएका छैनन् र मुख्यमन्त्रीको शपथ लिएको झण्डै तीन सातासम्म पनि पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन रिपोर्ट नेकपा एमाले लुम्बिनी प्रदेश संसदीय दलका नेता लीला गिरी सात दल र दुई स्वतन्त्र सांसद गरी अन्ठाउन्न सांसदको समर्थनमा गत पुस सत्ताइस गते मुख्यमन्त्रीमा नियुक्त भए बुटौल स्थित प्रदेश प्रमुखको कार्यालयमा मुख्यमन्त्री नियुक्त भएका गिरीले भोलिपल्ट स्थायी राजधानी दाङमा शपथ ग्रहण गरे पुस अठाइस गते शपथको दिन उपनेता चेतनारायण आचार्य र माओवादी केन्द्रका सांसद कृष्ण केसीलाई बिना विभागीय मन्त्री बनाए पदभार ग्रहण लगत्तै मन्त्री परिषदको बैठक बसेर मन्त्रीमण्डलको आकार घटाउने निर्णय पनि गिरीले गरे प्रदेशले नयाँ सभामुख र उपसभामुख पनि पायो माघ पाँच गते मुख्यमन्त्री गिरीले नेकपा एकीकृत एक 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 समाजवादी सहित आठ दल र दुई स्वतन्त्र सांसदबाट विश्वासको मत समेत प्राप्त गरे तर मुख्यमन्त्रीमा नियुक्त भएको दुई साता बितिसक्दा पनि गिरीले मन्त्री परिषद विस्तार गर्न भने सकेका छैनन् हामी मन्त्रीमण्डलको आकार सकेसम्म सानो बनाउँछौ र सानो आकारले हामी हामीलाई सञ्चालन गर्ने सोचमा छौँ आफ्नो मन्त्रालय कुन हो भन्ने टुङ्गो लगाउन नसक्दा दुई बिना विभागीय मन्त्रीहरूले बिजनेस पाएका छैनन् औपचारिक कार्यक्रममा मात्र मन्त्रीहरू व्यस्त हुने गरेका छन् मुख्यमन्त्रीलाई ठुलादेखि साना दलहरूको समर्थन हुँदा मन्त्रालय भागभण्डाको टुङ्गो लाग्न सकस परेको सत्ता गठबन्धनमा रहेका सांसदहरू बताउँछन् यसअघि तेह्रवटा मन्त्रालय रहेको लुम्बिनी प्रदेशमा मन्त्रालयहरू घटाएर मुख्यमन्त्री मुख्यमन्त्रीसहित दसवटा मन्त्रालय कायम राख्ने सहमति भइसकेको छ साना पार्टीहरूसँगको छलफलको लागि हामीले टाइम नपुगेको हुनाले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ हामीले अलिकति गर्नुपर्ने गृह कार्य पनि बाँकी रहेको हुनाले र हामीले यसरी बढी चाहिँ यो मानव मन्त्रालय वा यति सङ्ख्या भनेर दाबी गरेका कारण ढिलो भएको छैन हामीले चाहिँ एउटा सहज ढङ्गले सरकार सञ्चालन गर्ने आलो पालो हुने समझदारी भइसकेपछि हामीले कुनै स्ट्यान्डको रूपमा सहज ढङ्गले सजिलो तरिकाले चाहिँ हामी सबै विषय टुङ्गाउँछौँ विभिन्न विषयगत समितिका सभापतिहरूलाई ढुङ्गा लगाउने कुरा विषयगत समितिलाई ढुङ्गा लगाउने कुरा त्यसपछि आएर चाहिँ मन्त्रीमण्डल मन्त विस्तार गर्ने काम चाहिँ हामी गर्नेछौँ मन्त्रालय भागबण्डामा सकस परिरहेकै कारण सत्ता गठबन्धनले विषयगत गठ समितिका सभापति र सदस्यहरू चयन गरेपछि मात्र मन्त्री परिषद विस्तारमा लाग्ने बताएको छ सरकारवालाहरू भने सांसद संख्याको अनुपातमा भागबण्डा मिलाउन सुझाव दिएका छन् तलकोलाई एकजना मन्त्री परिषद बिसजनाभन्दा तलकोलाई दुईजना तिसजनाभन्दा तलकोलाई तिनजना यस्तो खालको गऱ्यौँ भने हामी सात आठवटा भन्दा बढी त छैन भने सेतासी हो सात आठजनाले त हामीलाई पुग्छ मुख्यमन्त्री एकजना हुन्छन् अरू संसदीय दल सातजनालाई एक एकजना भइहाल्छ अर्को ठुलो दलले एउटा लिए पुगिहाल्छ यो त कति सजिलो छ मुख्यमन्त्री गिरीलाई एमाले उन्तिस माओवादी केन्द्रका आठ राप्रपा र नागरिक उन्मुक्ति पार्टीका चार चार जसपा लोसपा र जनमतका तीन तिन नेकपा एकीकृत समाजवादी एक र दुई स्वतन्त्र सांसदहरू सहित जनाको समर्थन छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट नर्सिङ पेसा अङ्गाल्न भन्दै शिक्षा लिनका लागि अहिले पनि विद्यार्थीको घुइज लाग्ने गर्छ नर्सिङ शिक्षा दिने प्राय शिक्षालयहरूमा विद्यार्थीको चर्को प्रतिस्पर्धा हुने गर्छ पढ्नलाई शुल्क पनि उत्तिकै महँगो छ तर नर्सिङ शिक्षा हासिल गरेकाहरूले सकभर रोजगार नै पाउँदैनन् पाइहाले पनि पारिश्रमिकमा अत्यन्तै धेरै ठगी हुने गरिन्छ निजी अस्पतालहरू नर्सलाई तलब दिने मामलामा अत्यन्तै अनुदार बन्नु र दक्ष जनशक्तिले रोजगारी नपाउनु राज्यको लापरवाही हो वा नर्सहरूको एक रिपोर्ट निजी अस्पतालहरू जागिर दिन्छन् तर तलब दिन आनाकानी गर्छन् नर्सिङ पेसामा लाग्न चाहने नर्सहरू यस्तै खाली व्यथितिका कारण विदेशी नै क्रम पनि उत्तिकै छ अस्पतालमा नर्सको अभाव भए पनि नर्सिङ शिक्षा हासिल गरेर बसेकाहरूको कमी छैन तर रोजगारी पाउने सवालमा किन उनीहरू उपेक्षामा पर्दै आएका छन् त अझ नर्सहरूलाई व्यवस्थित रोजगारी सृजना गर्नुपर्ने तालुकदार मन्त्रालय नै विदेशी रेमिट्यान्स पठाउन सुझाव दिनुले नर्सिङ पेसा मात्रै नभएर स्वास्थ्य क्षेत्र नै तहस नहस्त हुन्न भन्ने आशंका बढ्दो क्रममा छ नेपालमा हरेक वर्ष माघ पन्ध्रलाई नेपाल, मा नेपाल नर्सिङ दिवसको रूपमा मनाइन्छ यस दिनमा देशभर विभिन्न कार्यक्रमका आयोजना हुन्छन् नेपालमा हाल एक लाखभन्दा धेरै नर्सहरू रहेको नेपाल नर्सिङ परिषदको तथ्याङ्क छ नेपालका अस्पतालमा नर्सको अभाव उत्तिकै छ राम्रो पारिश्रमिक र सेवा सुविधा नपाएकाले हरेक वर्ष हजारौँ नर्सहरू विदेशी नै गरेका छन् हामी एक लाखभन्दा बढी नर्सहरू नेपालमा छौँ र नर्सिङमा मास्टर लेभल यहाँ नेपालमा सुरु भइसकेको छ तर आठ हजारमा नर्सहरू काम गर्न बाध्य छन् प्राइभेट संस्थामा अनि भोलिन्टियर गर्न बाध्य छन् यो कुरा धेरै पटक हामीले कुरा उठाएको हो उठाउँदाखेरि यसको उठा उठा उठ टेम्पोररी सोल्युसन हुन्छ त्यसपछि फेरि उनीहरूलाई नबोल्न पारेर बाद uh, त्यो फेरि यो पुरा फेरि सुरु हुन्छ भोलिन्टियर गर्न विश्व स्वास्थ्य संगठनले एक नर्सले धेरैमा छदेखि आठजना बिरामी हेर्नुपर्ने व्यवस्था गरेको छ तर नेपालमा एक नर्सले पन्ध्रदेखि बिसजना बिरामीसम्म हेर्नुपर्ने बाध्यता छ संगठनका अनुसार सगर उपचार कक्षमा एक बिरामी बराबर एक नर्स हुनुपर्ने भनेको छ भने जनरल वार्डमा एक नर्स बराबर आठ बिरामी हेर्नुपर्ने नियम छ तर नेपालमा एकै नर्सले धेरै बिरामी हेरिरहेका छन् नर्सलाई नेपालमा दक्षता अनुसार काम गर्ने वातावरण मिलाउन परिषदले सरकारलाई आग्रह गरेको छ अहिले भइरहेको जुन श्रम शोषण छ सरकारीमा पनि छैन पर्याप्त छैन तर निजी क्षेत्रमा जुन भइरहेको किनभने अस्पतालहरूको स्वीकृत स्वास्थ्य मन्त्रालयले दिने गरिएको छ त्यहाँ एक ढङ्गको हाम्रो नर्सहरूलाई काम गर्ने वातावरण हुनेछ भन्ने मैले अपेक्षा गरेको छु र अनुरोध पनि गर्दछु नर्सहरू बाहिरिने क्रमले भविष्यमा नर्सको अभाव हुने जानकारहरूको अड्कल छ तर नर्सिङ शिक्षा लिएर बसेकाहरूलाई स्वदेशमै रोजगारी सृजना गर्नुको साटो सरकार नै आकर्षक सेवा सुविधा पाइने भन्दै विदेश गएर रेमिट्यान्स पठाउनु पर्ने भन्दै गैर जिम्मेवार बन्दै गएको छ मन्त्री गिरीले नै यस्तो जवाब दिएका छन् हामी संसारको जुन कुनामा गएर पनि हुन्छ है तर हामीसँग स्किल्ड म्यान पावर हुनुपऱ्यो हामीले श्रमको उचित मूल्य पाउनु पर्यो सेवा सुविधादेखि लिएर उसका चाहिँ अन्य पाउनुपर्ने सम्पूर्ण सुविधाहरू अन्तर्राष्ट्रिय ग्लोबल स्ट्यान्डर्डको हुनु पऱ्यो त्यो हिसाबले संसारको जुन कुनामा गएर तल स्वास्थ्य सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका र न्यूनतम सेवा मापदण्ड अनुसार जनरल कक्षमा चारदेखि छ सयमा एक नर्स इमर्जेन्सी तथा पोस्ट अपरेटिभ कक्षमा प्रति दुई सयमा एकजना नर्स सघन उपचार कक्षमा प्रति बिरामी बराबर एकजना नर्स हुनुपर्ने व्यवस्था छ तर नेपालमा एउटै नर्सले सरदर तीसजना बिरामी हेर्नुपर्ने बाध्यता छ नर्सहरूलाई उचित रोजगारी र श्रमको सम्मान हुने गरी व्यवस्था मिलाउनुपर्ने सरकार नै गैर जिम्मेवार बनेपछि देशको स्वास्थ्य क्षेत्र नै समस्यामा त पर्दैन भन्ने प्रश्न तेर्सिएको छ न्यूज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारी काठमाडौँ सरकारले सन् दुई हजार दसमा नै कुष्ठरोग निवारण गर्ने लक्ष्य लिएको थियो तर अहिले पनि कुष्ठरोग निवारण हुन सकेको छैन अहिले पनि नेपालमा वर्षिनी दुई हजार तीन सयको हाराहारीमा कुष्ठरोगी फेला पर्ने गरेका छन् विश्वमा एक सय भन्दा बढी देशमा कायमी रहेको कुष्ठरोग नेपालमा झन्डै एक प्रतिशतमा देखिएको छ एक रिपोर्ट कुष्ठ रोग आँखाले देख्न नसकिने माइको ब्याक्टेरियम लेप्रे नामको सूक्ष्म किटाणुबाट लाग्ने एक प्रकारको ज्यादै कम सर्ने रोग हो समाजमा अझै पनि कुष्ठरोगीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउन नसकेको स्वास्थ्य मन्त्री पदमगिरी बताउँछन् विशेष गरी त्यस्ता अलि बढी केन्द्रबिन्दुमा राखेर

अघिल्लो आर्थिक वर्षमा मात्रै दुई हजार दुई सय पचासी नयाँ कुष्ठरोगका बिरामी भेटिएका छन् नेपालले सन् दुई हजार दसमा नै कुष्ठरोग निवारणको लक्ष्य समेत लिएको थियो तर समाजमा विद्यमान विभिन्न समस्या तथा बालबालिकामा कुष्ठरोग देखिएका कारण निवारणमा चुनौती थपिएकाले लक्ष्य प्राप्त गर्न नसकिएको कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखाको भनाइ छ हाम्रो नेपाल सरकारले उपलब्ध गराएको नि शुल्क रूपमा प्रदान गर्ने औषधि उहाँलाई खुवाउन सक्ने भयो वितरण गर्न सक्ने भयो त्यसपछि अनि त्यो औषधि खुवाइसकेपछि ट्रान्समिसन पनि कम हुने भयो फैलाउट रोक्ने भयो त्यस कारण गर्दा अबका अब एक्टिभिटीहरू पालिका लेभलसम्मै गएर चाहिँ कुष्ठरोग बढीभन्दा बढी मात्रामा पत्ता लगाउने है त्यो गरिसकेपछि चाहिँ ट्रान्समिसन रोक्ने र निरन्तर पाँच वर्षसम्म चाहिँ त्यो क्षेत्रमा त्यो इलाकाको त्यो उसको स्थानीय लेभलको लागि बच्चामा है कुष्ठरोग है प्रभाव शून्य बनाउने नेपालमा भेटिएका कुल कुष्ठरोगी मध्ये चालिस प्रतिशत मधेस प्रदेशमा छन् मधेस प्रदेशमा धेरै कुष्ठरोगी भेटिएसँगै यति बेला कुष्ठरोगसँग काम गर्ने सरकारी तथा गैर सरकारी संस्था मधेस केन्द्रित भएका देखिन्छन् तर कुष्ठरोगलाई लिएर अहिले पनि जनमानसमा देखिएको विभेदका कारण नयाँ कुष्ठरोगी उपचारको पहुँचसम्म पुग्न नसकेको कुष्ठरोगको क्षेत्रमा काम गर्नेहरू बताउँछन् मलाई कुष्ठ लाग्यो मैले खान पछिल्लो तथ्याङ्क अनुसार मधेसमा मात्रै चालिस प्रतिशत कुष्ठरोगी फेला परेका छन् जसमा मध्य प्रदेशमा नौ सय दसजना लुम्बिनी प्रदेशमा पाँच सय एकासी प्रदेश एकमा तिन सय पैतालिस सुदूरपश्चिम प्रदेशमा दुई सय पाँच र कर्णाली प्रदेशमा अठसट्ठीजना कुष्ठरोगी छन् गण्डकी र बागमती प्रदेशमा भने अन्य प्रदेशको तुलनामा कुष्ठरोगीको सङ्ख्या कम रहेको छ कुष्ठरोगका कम किटाणु भएका बिरामीले छ महिना र धेरै भएका बिरामीले बाह्र महिना औषधि सेवन गरे यो रोग निको हुन्छ तर समाजमा अहिले पनि कुष्ठरोगीप्रति गरिने अपहेलना तथा विभेदपूर्ण व्यवहार र सोचका कारण कुष्ठरोगको लक्षण देखा परे पनि बिरामीहरू उपचारका लागि अस्पतालसम्म जान सङ्कच मानेको देखिन्छ त्यसैले कुष्ठरोग निवारणका लागि सरकारी कार्ययोजना मात्र नभई समाज पनि जागरूक हुनु आवश्यक देखिन्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट अझै बाँकी छन् अब पालो ब्रेकको हामी निरन्तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध प्रदर्शन भएको छ मेयर शाहले काठमाडौँ उपत्यकामा डोजर आतंक मच्चाएको भन्दै सरकारवालाहरूले प्रदर्शन गरेका छन् सा। जनताको साथै बन्नुपर्ने मेयर शाहले अनावश्यक दुःख दिएको भन्दै उनी विरुद्ध प्रदर्शन भएको हो अप्रत्याशित रूपमा काठमाडौँमा महानगरपालिकाको मेयर निर्वाचित भएपछि चर्चामा आएका शाहको काम कारवाहीप्रति रुष्ट बन्दै महानगरवासीबाटै आलोचना हुन थालेको छ पछिल्लो समय उनको कार्यशैली र प्रतिक्रियात्मक का अभिव्यक्तिले पनि उनको आलोचना हुने गरेको हो एक रिपोर्ट काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गैर कानुनी ढङ्गले महानगरपालिकाभित्र डोजर आतंक फैलाउने काम गरेको भन्दै महानगरवासीहरू रुष्ट बनेका छन् महानगरको काम कारवाहीप्रति रुष्ट बनेकाहरूले उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति नै बनाएर प्रदर्शन थालेका छन् सङ्घर्ष समितिको आह्वानमा आइतबार दिउँसो माइतीघर मण्डलामा विरोध प्रदर्शन भयो प्रदर्शनका क्रममा उनीहरूले जनप्रतिनिधि भएर जनतालाई दुःख दिने काम नगर्न मेयर शाहलाई चेतावनी समेत दिएका छन् मेयर शाहले नागरिकको सम्पत्तिको अधिकारमाथि समेत हनन हुने गरी डोजर आतंक मचाउने काम गरेकाले त्यसो हुन नदिनका लागि खबरदारी गर्न आफूहरू प्रदर्शनमा आउनु परेको नागरिक अगुवा सुमन सायमीले बताउँछन् यो साङ्केतिक हो यदि उहाँ सचिनु भएन भने उपन्डामा बसेका ज्याउनलाई सबै गैर कानुनी ढङ्गले संविधानले व्यवस्था गरेको भूमिको अधिकार व्यक्तिगत सम्पत्तिको अधिकार हनन गरेर मेयर शाहले ज्यादती गरेको भन्दै प्रदर्शनकारीहरूले आक्रोश व्यक्त गरेका छन् बिना सूचना बिना प्रमाण सडक विस्तारको नाममा गैर कानुनी ढङ्गले सूचना समेत नदिई व्यक्तिगत सम्पत्तिमाथि डोजर चलाउने काम तत्काल बन्द गर्न पनि काठमाडौँ महानगरपालिकालाई उनीहरूले सचेत गराएका छन् भूमि अधिकार हनन भएको भन्दै शाहलाई मत दिएका मतदाता नै सडकमा उत्रिएका छन् महानगरपालिकाको चुनावमा प्रतिस्पर्धी बनेका सायमी पछिल्लो समय उनलाई समर्थन गर्नुपर्छ भन्नेमा थिए तर महानगरपालिकाले विभिन्न स्थानमा संरचना भत्काउने अभियान मात्रै तीव्र पारेपछि विरोधका स्वरहरू घन्किन थालेका हुन् अझ मेयर शाह प्रश्नबाट भाग्न खोजेको भन्दै चर्को आलोचना हुँदै आएको छ अर्काको कुरा सुन्नै नचाहने मेयरको आरोप खेपेका शाह सामाजिक सञ्जालमा समेत उत्तिकै प्रतिक्रियात्मक देखिन्छन् विवादलाई साम्य भन्दा बढाउन रुचि राख्दै आएका शाह विरुद्ध आफ्नै मतदाताले विरोधका स्वरहरू निकाल्न थालेका छन् युवा मेयर शाहबाट काठमाडौँ महानगरको विकासमा ठुलो अपेक्षा राखेका काठमाडौँवासीलाई आकर्षित गर्न केही सकारात्मक कामहरू गर्नै पर्ने देखिएको छ अन्यथा उनको साख अझै गिर्दै जानेछ जसले युवा नेतृत्वप्रति नै आकर्षण घट्ने निश्चित छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि राजनीतिक ब्युरो हामी निरन्तर छौँ लावण्य देश अर्थात् साखु र त्यहीसँग सोस्तानीसँग जोडिएको छ सा, साली नदी साली नदीमा हरेक वर्ष एक महिनासम्म स्वस्तानी व्रतकथा एवं माधव नारायण मेला लाग्ने गर्छ जुन अहिले जारी छ सा। साली नदी परिसरमा रहेको सोस्तानी परमेश्वरीको मन्दिरमा पनि यस बेला उत्तिकै घुँचो लाग्छ तर धेरैलाई था न होस्ता को सब भा पुरानों मंदिर भरे साली नदी में न काठमंडों को हनुमान ढोका दरबार परिसर में छ यो बसन्तपुर दरबार क्षेत्रभित्रको ताना बहालमा रहेको श्री स्वस्तानीको सबैभन्दा पुरानो मन्दिर हो मत्स्यनारायण र लक्ष्मीनारायणको बिचमा रहेको श्री स्वस्तानीको मन्दिर चार सय वर्ष पुरानो मानिन्छ यो मूर्ति सन् सोह्र सय चौहत्तर सालमा राजा प्रताप मल्लको पालामा प्रतिस्थापन गरिएको शिलालेखमा उल्लेख छ स्वस्तानी कथाकी अमेरिकी लेखिका जैसिका बेन्टिन ब्रेकलेन होलद्वारा प्रकाशित पुस्तकमा ताना स्थित श्री स्वस्थानीको मन्दिर सबैभन्दा पुरानो रहेको उल्लेख गरिएको छ उनका अनुसार श्री स्वस्थीको मूर्ति विरलै बनेका छन् यो मूर्ति बन्नु अगाडि मोतीराज भन्ने एक ब्राह्मणले पाटनको बक्खु बहालमा स्वस्थको मूर्ति बनाएका थिए तर त्यो मूर्ति अहिले छैन ताना बहालको मूर्ति नै अहिलेसम्म भेटिएको एकमात्र मूर्ति हो सुरुमा स्वस्तानी ग्रन्थमा मात्र सीमित स्वस्तानीको एकमात्र साक्षात मूर्ति यहाँ स्थापित छ शाली नदी स्थित स्वस्थानीको मन्दिर सोह्र वर्ष अगाडि मात्र बनेको हो स्वस्तानीको चर्चा अष्टमात्रिकामा उल्लेख भए पनि यसको स्वरूप निकै कम मात्र उपलब्ध छ साली नदीको मूर्ति पनि अष्टमात्रिकाको आधारमा नै बनाइएको छ सन् सोह्र सय चौहत्तरमा प्रताप मल्लको पालामा बनेको स्वस्तानीको मूर्ति सोही कथामा बनेको एकमात्र मूर्ति हो उचित प्रचार प्रसारको अभावका कारण देशकै सबैभन्दा पुरानो श्री स्वस्तानीको मूर्तिबारे धेरैजना अनभिज्ञ छन् करिब करिब चार पाँच वर्ष अगाडि मात्र भयो हामी उसले यो छुपिरहेको थियो नि त पहिला त्यसो भएर पूजाहरू छैनन् त्यसमा सम्बुध पनि देखेको छ नेपाल भाषाको त्यो त्यहाँ उस हेर्नुहोस् त त्यहाँ विशेष गरी सस्थानीको दिनमा चाहिँ यहाँ भक्तजनहरू आएर देवीको दर्शन गर्ने र पूजाआजा पनि चलिरहेछ यसको चाहिँ अब त्यही प्रचार प्रसारको कमीले गर्दाखेरि अब हो अध्यात्म र अनेकौँ तीर्थको पुण्य थलो हो नेपाल तर खोज र अनुसन्धानको अभावमा धेरै आध्यात्मिक धरोहरको बारेमा अहिलेको पुस्तालाई ज्ञान कम छ अहिले देशभर घर घरमा स्वस्तानी माताको व्रत चलिरहेको छ तर उनैको नाममा स्थापित हनुमान ढोकामा रहेको यो मन्दिर भने गुमनाम छ क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुरा जोशी अब बिजनेस अर्थ मन्त्रालयले नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि कार्ययोजना तयार पारेको छ अर्थ मन्त्रालयले कार्ययोजनामा नीति तथा कार्यक्रम कार्यान्वयनका लागि राजस्व संकलनमा प्रभावकारिता ल्याउने राजस्व प्रणालीलाई थप प्रगतिशील बनाउने राजस्वको दर हेरफेर गर्दा व्यावसायिक तटस्थता कायम गर्ने राजस्व चुहावटलाई नियन्त्रण गर्ने उल्लेख गरेको छ देशको आर्थिक वृद्धि र आर्थिक स्थायित्व कायम हुने गरी वित्त नीति र मौद्रिक नीति तर्जुमा गर्ने खर्च कटौती सम्बन्धी आवश्यक निर्णय गर्ने अत्यावश्यक बाहेकका संरचना निर्माणका लागि संगठन र व्यवस्थापन सर्वेक्षणमा सहमति प्रदान गर्ने उल्लेख गरिएको छ कार्ययोजनामा विदेशी विनिमय राजस्व नीति सरकारी अनुदान बैंक कर्जा नीतिमा परिमार्जन नगर्ने सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलाप वित्तीय लगानी निवारण सम्बन्धमा भएको स्वमूल्याङ्कन प्रतिवेदन तथा अन्य प्रतिवेदनबाट प्राप्त सुझावका आधारमा मन्त्रालयका निकायमा आवश्यक सुधार गर्ने व्यवस्था राखिएको छ आगामी पाँच वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धिको आधार तयार गर्ने तीन तहका सरकारबीच नीतिगत समन्वय कायम गर्ने भन्सार दरमा पुनरावलोकन गर्ने बन्द सरकारी संस्थान सञ्चालन गरी पुनः सञ्चालनमा ल्याउने व्यवस्था अघि बढाउने अर्थ मन्त्रालयले तयारी गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहालले सचिवहरूलाई दिएको निर्देशन अन्तर्गत अर्थ मन्त्रालयसँग सम्बन्धित बुदाहरूको कार्यान्वयन कार्ययोजनामा राखिएको छ नेपाल उद्योग परिसंघले पछिल्ला दिनमा उद्यमी व्यवसायीले आत्मदह आत्महत्या गरेको दुखद घटनाले उद्योगी व्यवसायीमा निराशाको वातावरण सृजना गरेको स्पष्ट पारेको छ परिसंघले पछिल्ला दिनमा घटेका घटनाले अर्थतन्त्रको विकास र व्यावसायिक वातावरणको सुधारसँग सरोकार राख्ने सबैलाई झकझग्याएको उल्लेख गरेको छ परिसंघले विगत केही समयदेखि नेपाली अर्थतन्त्र अत्यन्त चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको बेलामा नेपाल सरकारबाट चालुपूँजी कर्जा मार्गदर्शनको परिमार्जन आयात फुकुवा एलसी मार्जिन र निक्षेपमा ब्याजदर घट्ने जस्ता कदमहरूले अर्थतन्त्रलाई चलायमान गर्ने संकेत देखिए पनि साना मझौला व्यवसायी समस्यामा रहेको उल्लेख गरेको छ कठिन अवस्थाको संवेदनशीलताका बारेमा सरकार नियमाकीय निकाय पनि जानकार रहेको परिसंघको बुझाइ छ कठिन अवस्थाबाट निकास दिन सबै प्रयासरत छन् भन्ने परिसंघको विश्वास रहेको छ उद्योगी व्यवसायहरूको मनोबल उच्च राख्ने र रा अर्थतन्त्रलाई चलायमान बनाउन परिसंघले सरकारसँग माग गरेको छ न्युजहरू अझै बाँकी छन् अब पालो ब्रेकको हामी निरन्तर न्युजमा छौँ अब स्पोर्ट्स न्युज नेपाल टी ट्वेन्टी क्रिकेट लिगमा भएको फिक्सिङमा क्यान दोषी रहेको भन्दै पदाधिकारीको राजीनामा मागिएको छ नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष अध्यक्षसहित पाँचजना पदाधिकारीले राजीनामा दिनुपर्ने कार्य समितिकै सातजना सदस्यले माग गरेका हुन् क्यानका असन्तुष्ट सदस्यहरूले आज पत्रकार सम्मेलन गरी क्यान अध्यक्ष चतुरबहादुर चन्द सहित पदाधिकारीहरूको राजीनामाको माग गरेका हुन् क्यानका केन्द्रीय सदस्यहरू ऋषिराम गौतम दाउद अन्सारी सञ्जय राज सिंह करण महतारा छेत्री अमितवीर पाण्डे छुम्बी लामा र धर्मराज गिरीले आइतबार पत्रकार सम्मेलन गरी फिक्सिङमा पदाधिकारीहरू नै दोषी रहेको दावी गरेका छन् यसअघि क्यानका अध्यक्ष चन्द सहितका पदाधिकारीले माघ बाह्र गते पत्रकार सम्मेलन गरेर प्रतियोगिता सञ्चालनमा गल्ती भएको स्वीकारेका थिए बोर्डमा छलफल नगरी अध्यक्ष चन्द सहितले गरेको उक्त सम्मेलन क्यानको आधिकारिक नभएको जिकिर विज्ञप्तिमा गरिएको छ सर्लाहीको बागमतीमा हुने मधेस प्रदेशकै सर्वाधिक धनराशि पुरस्कार भएको राजर्षि जनक कप फुटबल प्रतियोगिता माघ पच्चिस गतेबाट सञ्चालन हुने भएको छ माघ पच्चिस गतेबाट सुरु हुने सातौँ राजर्षि जनक कप फुटबल प्रतियोगिता फागुन छ गतेसम्म स्वर्गीय सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा सञ्चालन हुने आइतबार भएको पत्रकार सम्मेलनमा जानकारी गराइएको हो बागमती नगरपालिकाको आयोजनामा हरेक वर्ष हुने मधेस प्रदेशकै सर्वाधिक धनराशि पुरस्कार भएको राजर्षि जनक कप फुटबल प्रतियोगिताको प्रथम पुरस्कार दस लाख दोस्रो पुरस्कार पाँच लाख सर्वोत्कृष्ट सर्लाहीका एकजना खेलाडीलाई थान पल्सर मोटरसाइकल सर्वोत्कृष्ट एकजना खेलाडीलाई एकाउन्न हजार नगद पुरस्कार प्रदान गरिने आयोजक बागमती वा क्लबका अध्यक्ष किस्मतराज मैनालीले जानकारी दिए <णिया> प्रतियोगिताका हरेक विधाका उत्कृष्ट खेलाडीलाई नगद रु पच्चिस हजार प्रदान गरिने अध्यक्ष मैनालीले जानकारी दिएका छन् हरेक खेलका उत्कृष्ट खेलाडीलाई नगद रु बिस हजार प्रदान गरिनेछ त्यसैगरी बागमती राइजिङ अफ द इयर हुने खेलाडीलाई मोटरसाइकल र फाइनल खेलका उत्कृष्ट खेलाडीलाई नगद रु एकाउन्न हजार प्रदान गरिने आयोजकले जनाएको छ आयोजक युवा क्लबका महासचिव सागर मैनालीका अनुसार प्रतियोगिता सञ्चालन गर्न रु अस्सी लाख खर्च हुने अनुमान गरिएको छ Hami nirantar News Nasong about weather update. अब न्यूज को रवि लामी छानेलाई गृह मन्त्रालयमा फर्काउन एमालेको चरको दबाव तर लामी छाले नै नै मन्त्री बनाउन प्रधानमन्त्री प्रचण्डको आनाकारी गैर सांसदलाई मन्त्री बनाउन सक्ने विकल्प खुला आकर्षक तलब सुविधा पाइने भन्दै नर्सलाई विदेश गएर रेमिटान्स पठाउन स्वास्थ्य मन्त्री गिरीको सुझाव

नेपाल क्रिकेट पदाधिकारीले राजीनामा दिनुपर्ने र चेक गणतन्त्रको नयाँ राष्ट्रपतिमा नेटोका पूर्व महासचिव पिटर पावेल निर्वाचित अम्रेज बाबिसले गरे पराजयको स्वीकार यति नै हामीले सोधेको प्रश्नको अन्तिम न्यूजका लागि हाम्रो साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ यस्तै मोबाइल फाइबर र इमेलबाट ट्वेन्टी फोर हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ अहिलेलाई बिदा दिनुहोस् हामी निरन्तर न्युजमा छौँ Namaste, Namaste.